इनार किन गोलो नै हुन्छ? तपाईले पक्कै पनि इनार देख्नु भएको छ होला। कतिले इनारबाट पानी पनि झिकेको हुनुपर्छ। आजकल धेरैको घरमा इनार नै बनाइन्छ। आफ्नै घरमा नदेखे पनि अन्यत्र देख्नु भएको हुन सक्छ। तर तपाईले हालसम्म जति पनि इनार देख्नु भएको छ त्यो सबै गोलो आकारको देख्नु भएको होला। चार कुने इनार सायदै बनाइन्छन्, तसर्थ तपाईले सायदै देख्नु भएको होला। तर कहिले सोच्नु भएको छ इनार किन गोलो नै हुन्छ? यदि यो जिज्ञासा तपाईको मनमा उत्पन्न भएको छ भने आउनुहोस् यसको बारेमा जानकारी लियौं। पानीका लागि बनाइने इनार त्यसै गोलाकार बनाइएको होइन, यसको पछाडि वैज्ञानिक कारण छ। इनार गोलाकार बनाउनुको अनेकौँ फाइदा छन्। यही कारणलाई मध्यनजर गरेर इनार गोलाकार बनाइन्छ। इनार गोलो बनाउँदा यो ज्यादै मजबुत हुन्छ। यसको कारण यो हो कि पानीको चाप चारैतिर बराबर पर्छ। यदि चारकुने इनार बनाउने हो भने चारकुनामा पानीको धेरै चाप पर्छ र इनार लामो समय टिक्दैन। इनार लामो समयसम्मको टिकाउ र प्रयोगका लागि पनि गोलो बनाइन्छ। यदि हामीले कुनै तरल पदार्थ भण्डारण गर्छौँ भने त्यसको चाप भण्डारण गरिएको वस्तु वा चिजका भित्ताहरूमा पर्न जान्छ। यसै कारण इनार गोलो बनाइन्छ। इनार गोलो बनाउँदा पानीको चाप गोलाकार भएका कारण सबै सतहमा समान रूपले पर्न जान्छ, जसका कारण सबै भागमा मात्र चाप पर्न नगई बराबर हुन गएका कारण गोलो इनार बलियो हुन जान्छ। इनार गोलो बनाउनुको पछाडिको अर्को कारण भनेको यसलाई बनाउन सजिलो हुनु पनि हो। चारकुने बनाउँदा खन्न र मिलाउन पनि ज्यादै गाह्रो हुन्छ।